दर्शकवृन्द नमस्कार, क्यापिटल एक्सप्रेसमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। सुरु गरौँ अहिलेसम्मका मुख्य खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डको एक साता लामो चीन भ्रमण शुक्रबारबाट सुरु हुँदै संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री प्रचण्ड त्यहाँबाट शुक्रबार सिधै चीनको हाङजाओ प्रस्थान गर्ने। बाँकेको डुडुवा गाउँपालिका 6 स्थित जैन्दु बाल सुधार गृहमा झडपमा परे एकजनाको मृत्यु। मृत्यु हुनेमा रूपन्देहीका 21 वर्षीय सुलभ केसी रहेको प्रहरीको भनाइ। सर्लाही सदरमुकाम मलङ्गवामा 2 समुदायबीच झडप भएपछि स्थानीय प्रशासनले फेरि कर्फ्यू लगायो। बिहिबार साँझ गणेशको मूर्ति सेलाउन जाने क्रममा हिन्दू र मुस्लिम समुदायबीच झडप भएपछि स्थानीय प्रशासनले बिहिबार राति 10 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गर्यो। आन्दोलनरत शिक्षक र सरकारबीच शुक्रबार औपचारिक वार्ता हुने। शिक्षकहरूको माग सम्बोधन गर्न सरकार तयार भएपछि वार्ता निष्कर्षमा पुग्ने कानुन मन्त्री गुरुङको भनाइ। म्यानमारले नेपाल सहित थप 4 मुलुकका कूटनीतिक तथा विशेष राजधानी भएका पर्यटकका लागि बिना भिसा प्रवेशको व्यवस्था गर्यो। बिना भिसा प्रवेशको व्यवस्था पाउने थप 4 मुलुकमा नेपाल, बेलारुस, मोरक्को र जापान रहेको म्यानमारले जनायो। र नेपाल क्रिकेट सङ्घ क्यानको निर्वाचन साधारण सभा शुक्रबार सुरु हुँदै शनिबार नयाँ नेतृत्व चयन हुने। हवस् त, अहिलेलाई क्यापिटल एक्सप्रेस यति। म विमल थापा बिदा हुन्छु। नमस्कार।